र आज 87 बारको दशाह मगोक विपස්සना ध्यान शिविर आरम्भ हुँदै आएको अब कति दिन रहेछ? अब 2 दिन मात्र रहेको छ। आज 8औं दिनको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नभन्दा अगाडि उपकारी अग्रमहापण्डित मगोक स्याहारको उपनिषय शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आरम्भ गर्न जान्छु। सबै योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। देशना गर्दै गरेको लहर हिजो पनि ठुलो पानी परेकोले गर्दाखेरि लहरलाई अलिकति गडबड त भयो कि भएन? हिजोको देशना के देशना भइदियो अरे? योगीहरू कति दिन रहेछ भन्दा पनि फट्टै भन्नुहुन्छ, कति दिन भयो भन्दा पनि फट्टै भन्न सक्नुहुन्छ। देशनाको बारेमा सोद्धाखेरि चाहिँ हराइहाल्छ। र मर्न डराउने व्यक्ति, मर्न नडराउने व्यक्ति, योगीहरूलाई चाहिँ कस्तो लाग्छ? डराउने व्यक्ति कि नडराउने जस्तो लाग्छ? नडराउने जस्तो लाग्छ। घर परिवार छोराछोरी नाति नातिना काम व्यापारमा आसक्ति हुनुहुन्न? यो शरीरमा पनि धेरै तानिनु भएको छ कि छैन होला? धेरै तानिनु भएको छ। अनि नम्बर 3 मा चाहिँ के हो अरे? कति दिन हो भन्दाखेरि त भन्न सजिलो छ कि छैन? कति दिन भयो, कति दिन रह्यो, सजिलो छ। हिजो गरेको देशनाको लहरलाई अहिले डराउने कति प्रकारका अरे? 4 प्रकारका। त्यति चावडा पनि याद छैन छ त? अकुशल धेरै भएको व्यक्ति पनि मर्न डराउँछ। सही सत्य धर्म नबुझेको व्यक्ति पनि डराउँछ। भन्दा योगीहरूले यतिखेरको स्थितिमा मर्न डराउने व्यक्ति हो कि नडराउने व्यक्ति हो भन्ने हो भने जवाब दिनलाई अलि अप्ठ्यारो पर्छ होला। पर्छ कि पर्दैन? सजिलो हुने उपाय एउटा छ। योगीहरूलाई सजिलो जवाब दिन सक्ने उपाय एउटा छ। त्यो मैले अस्ति देशना गर्दै थिएँ। अस्तिको देशना टुङ्ग्याउन पाएको थिइनँ। अस्ति मैले मिथ्या दृष्टि 62 मिथ्या दृष्टि मध्येमा तपाईँ हामीले विशेष गरी अहिले जान्न पर्ने र हटाउन पर्ने यिनी 3 प्रकारका हटाइयो भने 62 मिथ्या दृष्टि सबै हटेर जान्छन् भनेर मैले त्यो कुरा अस्ति देशनामा भनेको थिएँ। र ती 3टामा एउटा सक्काय दिट्ठी, एउटा सशत दिट्ठी, एउटा उच्छेद दिट्ठी। र यिनी 3टा मध्येमा मैले सक्काय दिट्ठीलाई चाहिँ भनेको थिएँ। यी 2टा दिट्ठीको बारेमा भन्न पाएको थिइनँ। सत्काय दृष्टि भनेको त योगीहरू सबैले बुझिसक्नुभयो। बुझ्नुभयो कि बुझ्नु भएन? सत्काय भनेको के हो? सत्काय भनेको के हो? सही भएको पञ्चखण्ड। सत्काय भन्ने बित्तिकै के हो भने पञ्चखण्ड। सत्काय भनेको के हो? सत्काय भनेको पञ्चखण्ड। किन सत्काय भन्यो त यो पञ्चखण्डलाई भन्दाखेरि सही भएको हुनाले। सही भएकालाई हामीले
जति खोजी गर्यो त्यति भेटिन्छ। जो चाहिँ सही छैन त्यसलाई खोजी गर्दै जाँदा भेटिँदैन। धेरै जसोले सही जो छ त्यसलाई देख्दैनन्, जान्दैनन्। जो चाहिँ सही छैन त्यसलाई गएर जानिरहेका हुन्छन्। असली जान्ने त जो छ त्यसलाई जान्ने हो नि त। सहीमा खण्ड कति छन्? 5 खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, वैज्ञान खण्ड हो यो पञ्चखण्ड। यो चाहिँ सही भएको खण्ड। सही भएको हुनाले यसलाई के भनिन्छ भन्दा सत्काय हो। मैले यो अस्ति बुझाइसकेँ होइन? योगीहरूले पनि अस्ति बुझिसक्नु भएको थियो होइन? अस्ति बुझिसक्नु भएको, आज बुझिसक्यो। के भइसक्यो? र सही भएको खण्ड, सही भएको हुनाले यसलाई सत्काय हो। र सही भएको, अब म यसलाई अलिकति तपाईँहरूलाई प्रश्न पार्दै जान्छु। र अहिले यो दृष्टिको बारेमा, यो खण्डको बारेमा, यो परमार्थ धर्मको बारेमा सुन्दाखेरि योगीहरू साधारण धर्म नियमले दिएका कानले मात्रै नसुनिकन ज्ञान लगाएर सुन्नुहोला, ज्ञानका कानले सुन्नुहोला। साधारण कानले सुनेर हुँदैन, साधारण कानले सुनेर बुझिँदैन। ज्ञानका कान, के का कान? ज्ञानका कान। जस्तै कि साधारण कान त कुकुरमा पनि छन् कि छैनन्? कुकुरका कानले पनि आवाज त सुन्छ कि सुन्दैन? कुकुरलाई बोलाउँदाखेरि आउँछ, आवाज सुन्छ। तर त्यो चाहिँ साधारण कानले सुनेको। अब आवाज जस्तो बोला त्यस्तै उसले सुन्यो र त्यसले कुनै विवेक गर्न सक्दैन। विवेक गर्न सक्छ त? अब ती कुकुरका कानलाई हामीले धर्म देशना गरिदिनु भने बुझ्छन्? बुझ्दैनन् नि। मान्छेका कानलाई हो भने त बुझ्छन् कि बुझ्दैनन्? मान्छेका कान मध्येमा पनि साना बालबालिका, भर्खर यसो बोल्न जान्ने बालबालिकालाई गएर सुनाएर बुझ्न सक्छन्? बुझ्न सक्दैनन्। साना बालबालिकाले बुझ्न सक्दैनन्। किन भन्दा विवेक ज्ञान तेजिलो छैन। अनि जब पल्लै फाल पुगेका 80-90 वर्षकालाई गएर भन्ने भने पनि बुझ्न गाह्रो हुन्छ। किन भन्दा उहाँहरूको होस बहुतै कमजोर भएको हुन्छ। होस कमजोर भएको हुन्छ। अहिलेको अहिले भुलिहाल्ने त्यस्तो हुन्छ। अहिले भर्खर भनौँ, भर्खर बोल्ने, होस धेरै कमजोर भएको हुन्छ। वृद्ध 80-90 वर्ष नागेका व्यक्तिहरू हुन त हिजो आज त्यति वृद्ध नभइकन पनि भुल्ने व्यक्तिहरू धेरै छन्। त्यो धेरै उत्तिखेरै भुल्ने व्यक्ति पनि सही सत्य बुझ्नलाई गाह्रो हुन्छ। गाह्रो हुन्छ कि हुन्न? अलिकति स्मरण शक्ति पनि चाहिन्छ, सम्झिने शक्ति पनि। सम्झिने शक्ति राम्रो छ भने बल्ल आफूले सुनेकालाई त्यसलाई फेरि सम्झिँदै मनन गर्दै, सम्झिँदै मनन गर्दै सुनेकालाई सम्झिन सक्यो भने आफूले फेरि पछिबाट पनि केलाउन पाइन्छ कि पाइन्न? सुनेको देशना भ्याइँदाखेरि देशना पनि भ्याइएनु, सुनेको पनि भ्याइएनु भयो भने फेरि मनन गर्न सकिन्छ त? सकिँदैन। कतिपय व्यक्ति तपाईँहरूले देख्नुभएको होला, 1 घन्टा धर्म सुने जुन चाहिँ उटाङ्गा गरेका शब्दहरूमा आउँछन् अनि तिनै मात्रै लिएर हिँडेका हुन्छन्, जुन धर्म चाहिँ छोडेर गएका हुन्छन्। यसरी भन्नुभयो नि, उहाँहरू अलिकति उटाङ्गामा भन्देका शब्दहरू, हँसाउन भन्देका शब्दहरू, तिनी शब्द चाहिँ लिएर गए।
जुन असली धर्म चाहिँ छोडे। देख्नुभएको छ त्यस्ता। र विशेष धर्मलाई राम्रो गरी सुन्नु अनि सुन्दाखेरि सँगसँगै मनन पनि गर्नु। जस्तै आर्य सत्य धर्म भन्ने, आर्य सत्य धर्म भन्ने ज्ञान तेजिलो भएका, पारमी राम्रो भएका व्यक्तिको लागि मात्रै हो। यदि ज्ञान कमजोर भएका व्यक्तिलाई चाहिँ गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दा ज्ञान कमजोर भएका, क्लेश धेरै भएका व्यक्तिहरू, उहाँहरूको धर्ममा कान कस्ता हुन्छन् भन्दा बिरामीको जिब्रो जस्तो। बिरामी भएको व्यक्ति बिरामी भएर त्यसैमाथि टाइफाइड भएर जिब्रामा सारा लेउ लागेर जिब्राको पसाद रूप पनि बिग्रिसकेका बिरामीहरू, तिनलाई जे खान दे पनि मिठो हुँदैन। आफूले मिठो बनाएर खान दियो, मिठो हुँदैन। पहिला बिरामी नहुँदाखेरि त्यही कुरा कति मिठो हुन्थ्यो, जब बिरामी भएपछि त्यही कुरा आफूलाई मिठो हुँदैन। बिरामीको जिब्राले स्वाद पाउँदैन नि त, मिठो स्वाद पाउँछ। त्यस्तै ज्ञान कमजोर भएका, क्लेश धेरै भएका व्यक्तिको कानले सत्य धर्मको स्वाद पाउँदैन। सत्य धर्मको स्वाद कथा कहानी इतिहास भन्ने भने चाहिँ स्वाद पाउँछ। त्यो चाहिँ अब जसले पनि स्वाद पाउँछ। पहिला यस्तो भएको थियो भगवानको पालामा भनेर ती कथा कहानी इतिहास भन्ने भने कोही धुरुक्क रुने जस्ता इतिहास पनि छन् कि छैनन्। र हो यस्ता भन्ने भने उनीहरूलाई आनन्द हुन्छ। तर आर्य सत्य जब भन्न थाल्ने हो भने चाहिँ बिमारीको जिब्रोलाई खान दे जस्तो स्वाद पाउँदैन। तर यहाँ त योगीहरू त अब यतिसम्म आइसकेका व्यक्तिहरू त कुछ पारमी भएरै आउनुभएको हो। पारमी भए अनुसारले ज्ञान पनि तेजिलै नै छ होला सबैमा। आर्य सत्य धर्म देशना गर्दाखेरि बिमारीको जिब्रो जस्तो त कसैलाई हुँदैन होला, हुन्छ। र यसलाई चाहिँ राम्रो देशना ज्ञान अनुसारेन ज्ञान पेशन्तस ज्ञानो तरस होती अर्थकथामा भने चाहिँ धर्म सुन्दै आफू आफूमा केलाउँदै सुन्दै अब आफूले सुनेको धर्म आफैमा घटाएर यही शरीरबाट आफूले छर्लङ्ग जान्ने गरी केलाउनु पर्छ। हो यस प्रकारले केलाउँदै सुन्दै गरेर बुझ्यो भने चाहिँ त्यो बुझेको चाहिँ छाप बस्छ, बलियो बुझाइ हुन्छ। कानको भरको मात्रै चाहिँ बलियो हुँदैन। सुन्दै चिन्तन मननबाट नै त्यसलाई सही मनसिकार भन्छ नि त पालीमा। सही मनसिकारले खण्डलाई राम्रो गरी ज्ञानले अनुभव गर्दै सुन्दै गर्नु होला। र यसरी सुन्ने हो भने सुनेको धर्म पनि तपाईँ हाम्रो लागि धेरै कल्याणकारी हुन्छ। धेरै कल्याणकारी भए अनुसारले दृष्टि पनि हटाउन सकिन्छ। र हो यो मिथ्या दृष्टि मैले अस्ति भन्दाखेरि 3 प्रकारले भनेको थिएँ नि हटाउन पर्ने। कति प्रकारले? 3 प्रकारले हटाउनु पर्ने। मैले 3 प्रकार के भनेको थिएँ अरे? एउटा वित्तिकम दिट्ठी, परिजुठान दिट्ठी, अनुसय दिट्ठी भनेर मैले यिनी 3 प्रकारका बताएँ होइन। वित्तिकम भनेको ओब्बर भएर आएको, ओब्बर भएर आएको वित्तिकम दिट्ठीलाई धर्म सुनेर हटाउने। परियुठान दिट्ठी भित्र भइरहेको, भित्र सताइरहेको तर बाहिर पोखेर नआएको, बाहिर पोखेको छैन, भित्र जागेर आएको परियुठान, त्यसलाई मनन गरेर आचरण गरेर हटाउनु। अनुसय चाहिँ मार्ग ज्ञान फल ज्ञानले हटाउनु भनेर मैले 3 प्रकारले भनेको थिएँ नि।
अहिले सम्झिनु भयो र हो यो धर्म सुन्दै मनन गर्दै जानुभयो भने उतिकमा परियो ठाना दुइटै हट्न सक्छ। भन्नुभयो नि, उतिकमा परियो ठान हट्न सक्छ। अझ ज्ञान तेजिला भएकाको हो भने अनुसय पनि हट्न सक्छ। पहिला पहिला भगवानको पालामा धर्म सुन्दै मनन गर्दै आर्य ज्ञान पाएका धेरै हुनुहुन्छ। धेरै जसो धर्म देशनाको अन्तिममा कतिले ज्ञान पाउनुभयो भन्ने आउँछ नि इतिहासमा। सुन्दै मनन गर्दै धर्म देशना सकिँदाखेरि कोही श्रोतपन्न कोही सकृतगामी त्यसरी ज्ञान पाउने हुनुहुन्थ्यो। र हिजो आज पनि ज्ञान तेजिला भएका व्यक्तिले सुन्दै मनन सुन्दै जाने भने ज्ञान पाउन सक्दैनन् भन्न सकिन्छ त? शासन छ नि त अझै। शासन अझै किन रहेको भन्दा छुटकारा हुने प्राणी अझै छन्। अझै ज्ञान पाउने व्यक्तिहरू छन् र शासन रहेको छ। संसारमा ज्ञान पाउने व्यक्ति अझै थुप्रो छन्। बुझ्नुभयो नि? त्यो ज्ञान पाउने व्यक्तिभित्र आफू भइएको छ या छैन त्यो चाहिँ आफ्नो चिन्तन मनन अनुसारले हुन्छ। किनकि भगवानले भन्नुभएको छ कि म भगवानको शासन परियति शासन पट्टिपट्टि शासन र यी शासन जबसम्म रहन्छ तबसम्म अरहन्त भन्ने संसारमा निख्रिन्नन् भन्नुभएको छ। जब ज्ञान पाउने निख्रिँदै गयो भनेपछि शासन हराउँदै जान्छ। अब ज्ञान पाउने छैनन् भनेपछि शासन हराउँदै जान्छ। अझै भगवानको शासन विद्यमान रूपमा फैलिरहेको हुँदाखेरि ज्ञान पाउने व्यक्ति अझै धेरै छन्। तर ती व्यक्तिभित्र आफू भइन्छ या भइँदैन त्यो चाहिँ आफ्नो यो धर्म श्रवणको सँगसँगै मन सिकार कतिको तेजिलो छ त्यही अनुसारले हुन्छ। र अघि भनेको सत्काय भनेको केलाई अरे? योगीहरू सबैले भन्नु जस्तो केलाई हो? हो त्यसरी भन्नुभयो भने चाहिँ योगीहरू यति भएपछि अलि बुझ्न थाल्नुभयो भन्ने हुन्छ र मलाई पनि अगाडि बढाउनलाई सजिलो हुन्छ। नभए निन्द्राबाट भर्खर बिउजे जस्तो आवाजले चाहिँ यता देशना गर्नेलाई पनि अप्ठ्यारो हुन्छ नि त। भर्खर त्यो निन्द्रेमा बोलेको आवाज सुन्नुभएको छ? योगीहरू त्यो खाले आवाज चाहिँ ननिकाल्नु। र सत्काय भनेको यो पञ्चखण्ड हो। यो पञ्चखण्डलाई सही नजान्दाखेरि गल्तीले लिएको के हो? दृष्टि भनेको लिएको अजुआशा। र अब यो पञ्चखण्डलाई गल्तीले लिएको भन्दाखेरि अब सही अनुसारले जान्यो भने गल्तीले लिन पुगिँदैन। सही नजान्दाखेरि गल्तीले लिन पुगेको हो नि त। अब सहीमा हेर, रूपखण्ड एउटो नामखण्ड चावडा, रूपखण्ड एउटो नामखण्ड चावडा। यिनी चावडा नामखण्ड चाहिँ चित्त चैतसिक। अहिले चैतसिक वेदना चैतसिक, संज्ञा चैतसिक, संखार चैतसिक, विज्ञान चित्त। अहिले एकैछिन यो नामखण्डलाई एकैछिन निकालौँ। हिजो आजको स्थितिमा हेर्ने भनेदेखि कतिपय यो मोमबत्ती इत्यादि पकाएर मूर्तिहरू बनाएको देख्नुभएको छ। अब कोही स्याहारहरूका मूर्तिहरू र यसरी मोमबत्तीहरूले बनाएका मूर्तिहरू र कसैले काठले बनाएका, कोही चोयाले पनि बनाएका छन् कि छैनन्? चोयाले पनि बनाएका छन्। र मान्छेले त्यसरी यिनी सामग्री जुटाएर बनाएको नदेखि पनि बनिसकेको त देख्नुभएको छ नि। बनिसकेको हेर्दाखेरि बोल्छन् कि जस्तो आफूलाई जोक्याउँछ।
अब यो रूपबाट एकैछिन मनलाई बाहिर निकालिदिने बित्तिकै यो त के भयो, मर्यो। मन उत्पत्ति भएन भने के भयो, मर्यो नि त। अब यत्तिकै मर्यो भनेर यत्तिकै बसिराखेको छ भने त हेर्दाखेरि त केही भएको छैन कि। कोही व्यक्ति राति सुतेका बिहान उठ्दाखेरि छैनन् भन्छ कि भन्दैनन्? अनि गएर बिस्तारामा गएर हेर्दा सुतिराखेछ। उठ्ने बेला भयो, उठ्नुहोस्, गएर उठाउँदाखेरि उठ्नुहोस्, यसो हेरे निदाइराख्नु भएको छ नि देख्नेको दृष्टिमा, त गएर उठाउँदाखेरि उठ्नु भएन। किन उठ्नु भएन भनेर गएर यसो झकझकाउन लाग्दाखेरि त झकझकाउन लाग्दाखेरि पनि नउठ्दाखेरि बल्ल के भयो भनेर खोजी गर्दा मरिसकेछ। या कति थाहा नपाइकन अस्पताल लगेर वहाँ पुग्दाखेरि त मरिसकेछ। तर पहिल्यै मरिसकेका थिए, सुते जस्तै रूप त छ कि छैन? अब त्यो रूपलाई के गर्छन्? पकाएर खान्छन्, जलाउँछन्, भन्नुहोस् न। जलाउँछन् या कसैले गाड्छन् भन्दा अब त्यो काम लाग्छ? जलाउँदा मान्छे जलाएका हुन्? मान्छेलाई भए जलाउँछन्? मान्छेलाई भए त जलाउँदैन। अहिले त त्यो लास मात्रै छ नि त। त्यसो भए यो मन एकैछिन निकालिदिनु त यहाँ के रह्यो? लास मात्र रह्यो। भन्नुभयो नि, लास मात्र रह्यो। अब जीवित रूप छ, वस्तु रूप छ, प्रसाद रूपहरू, यिनी थाहा पाउने रूपहरू, जीवित रूपहरू। यो सिनो जस्तो दुर्गन्ध नआउनको लागि सिनोको गन्धलाई सुरक्षा गरिरहेको छ उसले, सिनो जस्तो गन्ध नआउनको लागि। यदि जीवित हरायो भने बित्तिकै सिनोको गन्ध सुरु भइहाल्छ नि। भन्नुभयो नि, त्यो जीवित रूपले के गरेछ, यहाँ प्रसाद रूपलाई टाँठो बनाइदिइरहेको छ। अब कोही बेलामा काहीँ घाउ भयो, पाक्यो। जब पाक्यो, पिल्यो, अनि पाकिसकेपछि माथि के हुँदै जान्छ, प्रसाद बिग्रिँदै जान्छ। प्रसाद बिग्रिँदै गएको ठाउँमा चिमर्दा पनि दुख्दैन। दुख्छ त? दुख्दैन। अनि त्यसमा पाकेर पाप्रो लाग्यो। त्यो पाप्रो लागेको पाप्रोको माथि प्रसाद रूप बिग्रिसकेको हुन्छ, चिमर्दा दुख्दैन। र प्रसाद रूप बिग्रिसक्यो तापनि यहाँ जीवित रूप भएकोले गर्दाखेरि त्यो फेरि नयाँ आउनेमा सँगसँगै प्रसाद रूप लिएर आएको हुन्छ। जीवित रूप नहुने भने प्रसाद रूप हुँदैन। त्यही जीवित रूप मन उत्पत्ति हुन सक्ने भएको हो नि त। जीवित रूप छैन भने मन उत्पत्ति हुन सक्दैन। र अहिले भन्न खोजेको चाहिँ, अहिले एकैछिन यो मनलाई निकालिदिने हो भने यहाँ रूप मात्रै रह्यो। रूप मात्रै रह्यो भनेदेखि अब यो रूपलाई जस्तै एउटा घरलाई घर नबनाउँदै जो सामग्री जुटाइदिन्छ, जब त्यो मन छैन, यो सबै टुक्रै टुक्रा भएर थुपारिदिने हो भने हड्डी एकातिर, मासु एकातिर, छाला एकातिर, मुटु, कलेजो, आन्द्रा, भुँडी इत्यादि सबै खकार, दिसा पिसार सबै थुपारिदिने भने मान्छे भन्ने छ त? यो आकार भइदिएकालाई मान्छे भनिएको हो। अब यस्तै आकारको मूर्ति भयो भने त्यसलाई मान्छेको मूर्ति भनिन्छ कि भनेन? वास्तवमा त्यो मूर्ति बनाउँदाखेरि पनि सबै यिनी मोमबत्ती या माटी या अनेक चिजले, ढुङ्गाले, केले बनाएको हो कि होइन? त्यसमा ती अणु परमाणु धुलोहरू सबै धुलोको मुस्लो आकारलाई जुटाएर खडा गरेको। त्यस्तै यहाँ पनि यसरी खडा भइएको घर जस्तो यो शरीर हो। यो शरीरमा जस्तै यसलाई हात भन्यो,
खोज्दै जाने एकुन्टा टुक्राउँदै खोज्ने भने हात भन्ने हराउँछ, टाउको भन्ने भने एकुन्टा टुक्राएर खोज्ने भने कुनलाई हात भन्ने, कुनलाई जान भन्ने, कुनलाई टाउको भन्ने सबै हराउँछ। आखिरी त के रहन्छ? यो रूपको समूह मात्रै छ, रूपको थुप्रो। पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज भन्नुभयो नि। भन्दाखेरि अब यो रूप आफूले बनाएको पनि होइन, कसैले आएर बनाइदिएको पनि होइन, कसैले आएर बनाइदिएको पनि होइन, आफूले बनाएको पनि, आपसे आप भएको पनि, आपसे आप भएको पनि होइन। यो कर्म नियम, धर्म नियमको प्रभावले यो भएर आयो। जस्तै अतीतमा पनि पञ्चखण्ड थियो, अतीतमा अब मर्यो, मरेर अहिले फेरि 55मा हाम्रो पञ्चखण्ड उत्पत्ति भयो। र अतीतको संखार पूर्व जन्ममा गरिएका संस्कारले, पूर्व जन्ममा हामीले संस्कार कति प्रकारका गरियो? कति प्रकारका? 3 प्रकारका। पुण्यावि संस्कार, अपुण्यावि संस्कार, आनन्दावि संस्कार। अहिले यहाँ सुगतिको पञ्चखण्ड भन्दाखेरि कुन संस्कारले फल दियो? पुण्यावि संस्कारले फल दिएर अहिले यहाँ पञ्चस्कन्ध भयो। र पञ्चस्कन्ध भयो, त्यो पञ्चस्कन्धलाई यो आकारलाई हेरेर मान्छे, छोरो मान्छे, छोरी मान्छे, सत्व, प्राणी, स्त्री, पुरुष भन्ने चलन गरेको छ। र वास्तवमा हेर्ने भने यो रूप न मान्छे हो, न स्त्री पुरुष हो, न सत्व प्राणी हो। यिनी नामखण्ड। अब रूप हुँदाखेरि रूपमा हेर्ने हो भने अहिले अब यहाँ आँखा, कान, नाक, जिब्रो, शरीर यिनी भयो कि भएन? यिनी शरीर अनि यहाँ हृदय वस्तु यिनी आकार भयो। अब आँखामा अब जीवित रूप छ, प्रसाद रूप छ। त्यो प्रसाद रूप र जीवित रूप भएको कारणले आरमणलाई ग्रहण गर्न सक्छ, आरमणलाई उसले लिन सक्छ। बुझ्नुभयो नि? आरमणलाई लिन सक्छ। आरमणलाई लिन सक्ने भएकोले गर्दाखेरि अब त्यसमा आँखाको रूपमा रूप आरमणलाई लिन सक्यो, कानको रूपमा शब्द आरमणलाई, नाकको रूपमा गन्ध आरमणलाई, जिब्रोको रूपमा जिब्रोको रूपमा रस आरमणलाई, सम्पूर्ण कायमा फट्ब आरमणलाई लिने भयो। र यसरी यिनी प्रसाद रूप 5वटामा यिनी 5 प्रकारका आरमण, जुन हृदय वस्तुमा हुने आयतनलाई चाहिँ हामीले मनायतन भनिन्छ। मनायतन भनेको भवङ्ग चित्त हो। यो मनायतनले धम्म आरमणलाई उसले लिन सक्छ। हो, यी आरमण अनुसारले उत्पत्ति हुने नामखण्डहरू। जस्तै चक्षु रूपमा रूप आरमण जुट्यो भने नामखण्ड उत्पत्ति भयो। कहाँ उत्पत्ति भयो त भन्दाखेरि त्यो रूपमा उत्पत्ति भयो, देख्ने रूपमा उत्पत्ति भयो। देख्ने रूपमा उत्पत्ति भएका नामखण्ड भएका हुनाले तिनले के काम गर्छन् भन्दा देख्ने काम। के काम गर्छन्? देख्ने काम। यी सबै जुटेर देख्ने काम त भयो कि भएन? भयो। तर यिनमा हेर्ने भने त्यो नयाँ देख्ने उत्पत्ति भएर आएको खण्ड एउटा भयो। त्यो देख्नेहरू सँगै छन् तर आफआफ्नो काम गरेछन्। जस्तै मैले अलि अस्ति झोल तरकारीको तपाईँहरूलाई उदाहरण दिएको थिएँ नि। झोलमा पानी हुन्छ। अब पानी मात्रै यत्तिकै पिउने भने पानीको रस भिङ्दै हुन्छ। त्यो पानीमा नुन लगाइदिने बित्तिकै अब नुनले नुनको रस दिन्छ कि दिन? त्यो नुनको रस त पानीले दिएको हो? होइन। केले दिएको हो? नुनले दिएको हो। र त्यसमा खुर्सानी लगाइदिने बित्तिकै खुर्सानीको रस खुर्सानीले दिन्छ। उसले पिरो हुने मात्रै दिन्छ,
ऊ त्यही झोलभित्र छ, तर उसको काम पिरो हुने काम हो। उसको काम मात्रै गर्छ उसले। यता नुनिलोको काम गर्दिन्न, पानीको काम पनि गर्दिन्न। गर्छ त? तेलले तेलको काम गरेको हुन्छ। र त्यसमाथि अब के को झोल बनाइन्छ, या कुनै मासुको या हरियो परियो इत्यादि, त्यो राख्यो भने त्यसले त्यसको रस त्यसले दिएको हुन्छ। र हामीले अब त्यो झोल त पिइन्छ, आफ्ना रस छन् कि छैन? नुनले काम गरेको नुनको भिन्दै छ, यता तेलको भिन्दै छ, खुर्सानीको भिन्दै छ, पानीको भिन्दै छ, जुन तरकारीको भिन्दै छ। आफ्नो रस छ, आफ्नो काम गरेका छन्। यिनीहरू सँगै भए तापनि भिन्दा भिन्दै नै हुन्। बुझ्नुभयो नि? सँगै भए तापनि भिन्दा भिन्दै नै हुन्। अब यहाँ ध्यान बस्ने योगीहरूमा ध्यान बस्दै हुनुहुन्छ, दुख्यो। त्यो दुख्यो भनेको त्यो नयाँ उत्पत्ति भएको यो रूपखण्ड हो। त्यो दुखेकोलाई दुःखले अनुभूति गरेको वेदना खण्ड। वेदनाले अनुभूति मात्रै गर्छ, रूपले गर्दैन फेरि अनुभूति। रूपले नयाँ नयाँ उत्पत्ति भइरहेछ, विनाश भइरहेछ, त्यसको काम चाहिँ उत्पत्ति र विनाश। त्यसले त्यति मात्रै हो। त्यसले कुनै विषय जान्दैन पनि, त्यसले दुखेको पनि थाहा छैन, दुखेको पनि जान्दैन। बुझ्नुभयो नि? त्यसलाई गएर दुखेकोलाई अनुभूति गर्ने चाहिँ वेदना हो। त्यो अनुभूति संज्ञालाई यसले बाँड्न मिल्दैन। ए दुःखको अनुभूति लो सँगै अनुभूति गरौँ न भनेर संज्ञालाई पनि बाँड्न हुँदैन। सँगै छन् तापनि है, सँगै छन् तापनि काम आफआफ्नो मात्रै हो। बुझ्नुभयो नि? र संज्ञाले दुखेकोलाई दुखिरहेको ठाउँ सम्झिदिइरहेको छ। उसले नसम्झिने भने पनि दुखेकालाई एकछिन उपेक्षा राख्न हुन्थ्यो नि। त्यसैलाई सम्झिदिइरहेको छ, दुखिरहेको छ, सम्झिदिइरहेको छ। जति सम्झिदिइरहेको छ उति अनुभूति गर्ने गरिरहेको छ। संस्कार खण्डले नयाँ नयाँ उत्पत्ति गराइरहेको छ। अब दुख्यो भने पनि अब झन् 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 त्यसरी भित्रबाट झन् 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 भएर आउँछ कि आउँदैन? त्यो एउटा झन्न भित्र मसिना उत्पत्ति विनाश कति छन्। वेदना हेर्ने योगीहरूले त्यो दुखेकालाई गएर हेर्ने होइन। बुझ्नुभयो नि? वेदना हेर्ने व्यक्तिले दुखेकालाई हेर्ने होइन, त्यसको अनित्यलाई हेर्ने। अनित्य एकपालि झन्न गर्दाखेरि त्यो झन्न भित्र त्यो मसिना स्वभावहरू कति विनाश भइरहेछन्। र हो यो एक दुखाएर एक दुखाइ, एक दुखाएर एक दुखाइ नयाँ नयाँ उत्पत्ति गराइराख्ने संस्कार खण्ड हो। दुख्यो भनेर जान्ने विज्ञान खण्ड, दुख्यो भनेर जान्ने विज्ञान खण्ड। त्यसो भए त्यहाँ दुख्यो भन्दाखेरि खण्ड कति रहेछन्? 5 खण्ड हो। यी 5 खण्ड यिनी प्रष्ट रूपमा छन्, सही रूपमा छन्। सही रूपमा भएको हुनाले यसलाई सत्कायो भनेको हो नि त। दुख्यो भने पनि सत्कायो। के हो? सत्कायो। नयाँ नयाँ उत्पत्ति भइरहेको छ, बिग्रिरहेछ, उत्पत्ति भइरहेछ रूपखण्ड, अनुभूति गरिरहेछ वेदना, सम्झिरहेछ संज्ञा, नयाँ नयाँ दुख्नलाई उपकार गरिदिइरहेछ, दुखाइदिइरहेछ संस्कार, जान्दिरहेछ विज्ञान। खोइ यहाँनिर म कहीँ छ? त्यो दुखेकामा हेरौँ म कहीँ पनि छैन। त्यो दुखेकामा हेरौँ मेरो भन्ने पनि कहीँ पनि छैन। छ त? त्यस्तो त्यो दुखेकामा हेरौँ मलाई भन्ने चिज पनि कहीँ पनि म पनि होइन, मेरो पनि होइन, मलाई पनि होइन। भन्नुभयो नि? यसमा म मेरो नै छैन। तर त्यो ठाउँमा गएर कस्तो दुखेको
मलाई दुख्यो, मनले लियो, खुट्टो दुख्यो, लियो मनले, हात दुख्यो, ज्यान दुख्यो, टाउको दुख्यो। वास्तवमा त्यो दुखेकामा हात जस्तो छ। अब योगीहरू यहाँ यसो चिमटे बटारेर दुखो भन्दा त्यो दुखेको एउटा स्वभाव छ नि, त्यो दुखेकालाई आँखाले हेरौँ त देखिन्छ। यहाँ दुखेछ हेरिदिनुहोस् त भनेर कसैलाई हेर्न लाउने भने कसले देख्छ? त्यो दुखेकालाई छाम्नुहोस् त छाम्दा हुन्छ? छाम्दा पनि हुन्छ त दुखेकालाई? छाम्दा पनि हुन्न, हेर्दा पनि छैन, देखिँदैन। तर दुखेको चाहिँ छ कि छैन? अहिले तपाईँ हामीले हात भन्नेलाई त छाम्दा पनि भएको छ, हेर्दा पनि देखिएको छ। बुझ्नुभयो नि? भन्दा दुखेकोलाई चाहिँ हेर्दा पनि हुँदैन, देखिँदैन, छाम्दा पनि देखिँदैन। सिर्फ ज्ञानले मात्रै जानेको छ दुखेको। तर त्यो जान्ने चाहिँ गएर हात दुख्यो भनिदिँदाखेरि चाहिँ गएर दृष्टि भइदिन्छ। किन हात त हामीले यो प्रज्ञप्तिलाई हात भनिएको छ नि त, यो मुस्लो आकारलाई के भनिएको छ? हात भनिएको छ। चिलायो, चिलाएको चिजलाई आँखाले हेर्दा देखिन्न नि, छाम्दाखेरि पनि साह्रो गिलो कस्तो छ? त्यसरी छामेर पनि हुन्छ त? तर साँच्चै चिलाएको त छ कि छैन? चिलाएको प्रष्ट नै छ कि छैन? हो, त्यो प्रष्ट भएको सत्कायो। मलाई चिलायो दृष्टि, किन चिलाएकोमा म त छैन। चिलाएकोलाई अनुभूति गरेको मैले त होइन। चिलाउँदाखेरि सन्च हुन्छ कि अप्ठ्यारो हुन्छ? अप्ठ्यारो भने दुःख भएको हो नि त। सन्च हुन्छ कि दुःख हुन्छ? चिलाउँदाखेरि सन्च हुन्छ कि दुःख हुन्छ? त्यसलाई यसो कनाइदिएपछि चिलाएको बेला दुःख भयो कि भएन? कसलाई दुःख भएको हो? हो, यो ठाउँमा राम्रो बुझ्नुपर्छ। बुझ्नुभयो नि? अब चिलायो, अप्ठ्यारो भयो नि, दुःख भयो। दुःख भएरै गएर कनाइदे यहाँकाले बसी खानु दिन्न। यहाँकाले अराउँछ कि अराउन्न? एकछिन खप्छु भने पनि होइन, नखप, गएर कनाइदिइहाल, यहाँ बसी खानु दिन्न। यसलाई चिलाएको हो? यहाँ मनमा चिलाएको हो? गएर चिलाएको यता छ। यो किन गएर माथिको फेरि त्यहाँ? योसँग केही मतलब छ त? केही मतलब छैन पनि गएर कनाइदे भन्छ। चिलाएको भिन्दै हो, जानेको भिन्दै हो। चिलाएको भिन्दै हो, जानेको भिन्दै हो। तर किन यो भिन्दा भिन्दै गएर मुच्छिन गयो भन्दा यो दृष्टि छ नि त। दृष्टि छ। दृष्टिले गर्दाखेरि मलाई चिलाएको, हात चिलाएको, ज्यान चिलाएको, के चिलाएको, दुखेको, मलाई दुखेको, हात दुखेको, ज्यान दुखेको, खुट्टा दुखेको, यसरी भनिन्छ कि भनेन? त्यसरी नै भनिन्छ, लिन्छ। लिँदाखेरि दृष्टि भइदियो। हुन त त्यो चिलाएको दुख्दाखेरि आफूलाई सन्च आनन्द त छैन, दुःख त भइरहेछ, भएको छ कि छैन? तर जति नै दुःख भए पनि त्यो दुःखलाई अनुभूति गरेको त वेदनाले हो नि, मैले त होइन। त्यो वेदना म हो त होइन नि, वेदना हो। वेदना पनि अब सधैँभरि भइरहने नै छैन नि, गइरहेछ, नयाँ आइरहेछ, गइरहेछ, नयाँ आइरहेछ। यहाँ पनि सबै बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेको छ। अहिले अनुभूति गर्ने पनि बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। अब ऊ एकपालि अनुभूति गर्यो, बिग्रियो, फेरि नयाँ उत्पत्ति भएकाले फेरि अनुभूति गर्यो, बिग्रियो, फेरि नयाँ उत्पत्ति भएकाले अनुभूति गर्छ, बिग्रिन्छ। उसको काम उसले गरिरहेछ। तर यहाँबाट गएर चाहिँ मलाई दुख्यो, म, मेरो,
म भनेर यसरी तानिदिन्छ। तानिदिँदाखेरि अरू भइदिन्छ कि दृष्टि भइदिन्छ। जुन 4 अपायको ढोका, यिनी 4 अपायका यिनी 4वटा ढोका छन् नि होइन? नरकको ढोका, प्रेतको ढोका, पशुको ढोका, असुरको ढोका। यी ढोका खोल्ने चाबी चाहिँ यो दृष्टि हो। ढोका खोल्ने चाबी चाहिँ के हो? दृष्टि हट्यो भन्ने बित्तिकै चाबी पनि बन्द भयो। अब ताला सधैँको लागि बन्द भयो, अब खुल्दैन आफ्नो लागि। गर्दाखेरि अब 4 अपायको ढोका सधैँभरि बन्द भयो भनेपछि त बन्द भएका व्यक्ति मर्ने बेला डराउँछन्? ती व्यक्ति डराउँदैन, मर्ने बेलामा डराउँदैनन्। किन भन्दा उनीहरू अपाय दुर्गति जान पर्दैन भन्ने थाहा भइसकेको हुन्छ। बुझ्नुभयो नि? त्यसो हुँदा 4 अपायको ढोका खोल्ने नै मेन यो दृष्टि हो। दृष्टि छ भने दृष्टि सँगसँगै दृष्टि उपादान हुन्छ अनि दृष्टिगत कर्महरू भएर हुन्छ। दृष्टि, दृष्टि उपादान, दृष्टिगत कर्म हो। यो दृष्टि हट्यो भन्ने बित्तिकै 4 अपायको ढोका पनि सधैँको लागि बन्द भयो। भन्दा यो दृष्टि पनि सत्काले भएको हो नि त। सत्काय खण्डलाई सही नजान्नाले के भएको हो? दृष्टि भएको। त्यसो सही जान्ने हो भने दृष्टि हुन्छ त? सही जान्ने हो भने दृष्टि हुँदैन। त्यही भएर सही जान्नको लागि अहिले धर्म सुन्दाखेरि कानले सुनेर जान्नु, स्वयं आफूले त्यसलाई फेरि बारम्बार मनन गरेर जान्नु र त्यसलाई बारम्बार मनन्तहरू, क्लेश निभाइसकेका अरहन्तहरूलाई जति नै दुखे पनि दुखेको ठाउँमा दुखेको छ, तर यहाँ चाहिँ केही जे पनि भएको छैन। खप्नलाई पुरा गरेर दारा किटेर खप्न पर्ने भन्ने, दारा किटाउने त हो त? अराउने जस्तो सबै यसले हो नि। अय्या दुःखो भएर पुरा नसा फुलाएर गर्ने हुन्छ नि, त्यो गराएको केले हो भन्दा यहाँ मनबाट हो। यो मनबाट, बुझ्नुभयो? यसले होइन नि त। यहाँ दुखेकाले हो त? होइन नि त। र धर्मलाई सुने अनुसारले फेरि आफूमा राम्रो ज्ञानले केलाउने थियो। दुखेको पनि होइन, सन्चो पनि होइन भनेदेखि दुःखलाई पनि अनुभूति गरे छैन, सुखलाई पनि अनुभूति गरे छैन भने त्यो उपेक्षाले अनुभूति गरिरहेको हुन्छ। अब वेदना नभएको समय भन्ने छैन, वेदना नभएको भन्ने छैन। वेदना जतिखेरै पनि छ। वेदना कहिले हुन्न त भन्ने भने परिनिर्माण भएपछि चाहिँ हुँदैन। शरीर छाउन्जेल त वेदना। कोही व्यक्तिले भन्दै जी ध्यान बस्दाखेरि यो वेदना कति आउँछ भने यो कहिले सकिन्छ भन्दै जी भनेर सोध्छन् कतिले। त्यसो ध्यान बसेका त्यो वेदनालाई सक्न हो छ क्या हो? आफूलाई पनि त्यहाँ जसको भएको वेदनालाई सक्न ध्यान बसेको हो क्या हो? वेदनालाई सक्छु, वेदनालाई सकाउँछु भन्ने भने त भगवानले भन्नुहुन्छ सबै धम्म अनात्मा, सम्पूर्ण धर्म अनात्मा हो। आफूले सकाएर हुने चिज पनि, आफूले भोरेर हुने चिज पनि होइन नि। आफूले त जान्दिने मात्रै हो। आफ्नो काम के हो? जान्दिनु। जस्तो छ त्यस्तै जान्दिनु। बनाएर जान्ने पनि होइन, यस्तो भइदिए हुन्थ्यो भनेर जान्ने पनि होइन। जस्तो भइरहेछ त्यसको परिवर्तन जस्तो चलेछ त्यस्तै जान्दैन, यथार्थ जान्नु। र वेदना अघि भने चाहिँ वेदना हेर्ने व्यक्तिले दुखेकालाई हेर्ने होइन, त्यो दुखे भित्र अनित्य हेर्ने व्यक्तिले त्यसरी होइन, त्यसभित्र भइएको स्वभाव। जस्तै तातो पानी भए ठाउँमा कोही ठाउँ
तातो पानी नुहाउन जाने व्यक्तिहरू छन्। तातो पानीमा यसो खुट्टा चोब्ने बित्तिकै त्यो तातो शरीरमा त्यसमा चढेर आयो कि आएन? त्यहाँभित्र हेर्नुहोस् त झन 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 भइरहेको छ, त्यही भित्रै अनित्य भइरहेको छ, बिग्रिरहेको छ। त्यसलाई अनुभूति गर्नुहोस् त, त्यहाँ बिग्रिरहेको छ। त्यो बिग्रिरहेकोलाई अनुभूति गर्ने भने तातो पोलेको अनुभूति नै हुँदैन। त्यो सत्व प्राणी भन्ने पनि छैन, स्वभाव मात्रै छ। के को स्वभाव? बन्ने र बिग्रिने। वास्तवमा वेदना हेर्ने व्यक्तिले पनि वेदनालाई देख्ने होइन, अनित्यलाई देख्ने हो। मगो स्यारोले वेदना सुरेश्वर वेदनाको मे आउँछु राम हो भू अरे वेदनामा सिराको मे आउँछु राम। वेदनाको अनित्यलाई देख्ने गरी हेर्नुपर्छ। र हो त्यो यथार्थ देख्न नसक्दाखेरि अनि त्यसबाट के हुन्छ? वेदनाबाट पनि म पश्यति यिनी पञ्चखण्डमै हुन्छ दृष्टि त। र त्यस्तै गरी संज्ञाको काम सम्झिनु। संज्ञाको काम के हो? सम्झिनु। अब दुखिरहेको थियो, आफू कतै बोलिराखेको हुँदाखेरि यतापट्टि बोल्नमा भुलिएको बेलामा हो भने दुखेको थाहा छैन। थाहा छ त? किन? संज्ञा जति यता गछ नि त। बुझ्नुभयो नि? यिनले पनि आफ्नो काम गरिरहेका छन्। दुखे भित्र सबैले आफ्नो आफ्नो काम गरेका छन्। नयाँ उत्पत्ति भइरहने, अनुभूति गर्दिरहने, सम्झिदिरहने, नयाँ नयाँ संस्कार बनाइदिरहने, जान्दिरहने, उसको काम गरिरहेका छन्। योगीले चाहिँ के हो? दुखेको म होइन, मलाई होइन, मेरो होइन, त पहिले मनले जान्दिनु। त्यसलाई पहिले जानेर अनि विपश्यनाले हेर्दाखेरि चाहिँ म होइन म होइन म होइन चाहिँ नजप्नु। बुझ्नुभयो नि? म होइन भनेर विपश्यनाले हेर्दाखेरि चाहिँ त्यसलाई राम्रो ध्यान दिएर दुखेर झन् त्यो झननभित्र जस्तै कि खुट्टो निदाएको बेलामा जुरुक्क उठ्यो र ठ्याक्क ठोकिँदा के हुन्छ? झन् हुन्छ कि हुन्न? हो, त्यो दुखेभित्रका झन् नखोज्नु फेरि त्यसभित्र भइएका झन् त्यो दुखेको स्वभावभित्र ती नमिल्दा स्वभावलाई राम्रो ध्यान दिएर हेर्नु। त्यो दुखेकालाई ध्यान नदिनु, त्यसभित्रका स्वभावलाई ध्यान दिनु। बुझ्नुभयो नि? त्यो विपश्यनाले गर्ने व्यक्तिले चाहिँ समाधि राम्रो भएको छैन भने त ध्यान दिन सकिँदैन। किन भन्दा राम्रो समाधिले बल्ल मसिना स्वभावहरू देख्न सक्ने हो नि त। समाधि राम्रो भएको छैन भने त बरु दुखेकालाई वास्तै नगरिकन श्वास प्रश्वासबाट नै समाधि लिन बल गर्नु। समाधि राम्रो भयो भने चाहिँ ठ्याक्कै त्यो दुखेकाबाट उत्पत्ति विनाश भई स्वभाव, अब नमिल्दो स्वभाव, उत्पत्ति विनाश स्वभाव भनेको नमिल्दो स्वभाव हो नि त। अब जस्तै कि यहाँ तपाईँहरूलाई मैले उदाहरण दिएर बताउँछु। यस्तो चिमर्दा अलिअलि दुखेको भयो, अनि अलिकति बटार्दाखेरि दुखाइ फेरि अर्कै किसिमको भयो, अलि धेरै बटार्दाखेरि दुखाइ अर्कै किसिमको भयो। पहिलाको दुखाइ र अर्को दुखाइ मिल्छ? अगाडिको दुखाइ र पछाडिको दुखाइ मिल्दैन। र बल्ल यो मनले अनित्य देखाउँदा अनित्य जान्दिनु। बुझ्नुभयो नि? उसले अनित्यलाई देख्न कहाँ छ? कहाँ पहिले यो दुखेको अनित्य म होइन, मेरो होइन, तटवा होइन, अनित्य गरेर त हुँदैन। सही देख्नुपर्छ। बुझ्नुभयो नि? पहिला धर्म सुनेको ज्ञानले म मेरो होइन भन्ने कुरा छर्लङ्ग बनाउनु, धर्म बनाउनु गरेर जब प्रत्यक्ष भावना गर्दाखेरि चाहिँ ज्ञानले छर्लङ्ग देखेर बल्ल मनन गर्नु। जस्तो देखिएछ त्यस्तै मनन गर्दै जानु। जब यसरी त्यो अनित्यलाई राम्रो बोध हुँदै गएपछि अब त्यो अनित्य जतिहरू बिग्रिरहेको मात्रै हुँदाखेरि त्यो बिग्रेकोलाई म भनेर लिइन्छ त? मेरो भनेर लिइन्छ त?
अनि बिग्रिरहेको छ कुनै सत्य प्राणी पनि हो त होइन भने सत्काय दृष्टि हट्यो। बुझ्नुभयो नि? सत्काय दृष्टि हटाउन दुःख छ र? धर्म सुन्नु, खण्डको बारेमा राम्रो गरी स्वयं अनुभव गरेर खण्डलाई त्यति भएपछि सत्काय दृष्टि हटिगयो। विशेष यिनी अघि भनिएका सत्काय दृष्टि, सत्सद दृष्टि, उच्छेद दृष्टि, यिनी तीनटामा प्रमुख हेर्ने भने यो सत्काय दृष्टि हो। सत्काय दृष्टि सम्पूर्ण दृष्टिभरिको गुरुजी हो। भन्नुभयो नि? सत्काय दृष्टिलाई चाहिँ राम्रो गरी हटाउन सक्यो भने अरू दृष्टि त फलानु फलानी सहीमा छ पञ्चखण्ड। भन्नुभयो नि? हामीले देखिन्छ मान्छे सहीमा मान्छे छ त एक एक गरी केलाएर हेर्ने भने मान्छे कहीँ छ? एक एक गरी केलाएर हेर्ने भने मान्छे छैन। भन्दा सहीमा मान्छे छैन, सहीमा छ पञ्चखण्ड। हामीले देख्दाखेरि मान्छे देखियो, पञ्चखण्ड देखिएन भन्दाखेरि हाम्रो देखाइ उल्टो भइदिएको हुँदाखेरि मिथ्या दृष्टि भएर आएको हो नि त। बुझ्नुभयो नि? त्यसो भए धर्म भन्ने कुरा अन्त बाहिर कतै खोज्न पर्ने हो त? बाहिर त यो हिन्दू धर्म, यो बुद्ध धर्म, यो क्रिस्चियन धर्म इत्यादि भन्नु एउटा सम्प्रदायको झन्डा मात्रै हो। धर्म भनेको यही शरीर हो। धर्म भनेको के हो? शरीर हो। यसैलाई जान्नु, यसैलाई बुझ्नु, यही आचरण गर्नु, त्यो धर्म हो। र बाहिर खोजेर पाइँदैन। बाहिर खोजेर जानुभयो। जङ्गल किन जानुभयो भन्दा एकान्त लिनलाई। बुझ्नुभयो नि? एकान्त लिनलाई खोज्दाखेरि त कहाँ खोज्नु भएको? शरीरमै। कहाँ खोज्नु भएको? शरीरमा खोज्नु भएको। त्यसो त हामीले पनि यहाँ खोजेर जो सही हो त्यसलाई चाहिँ पहिल्याउँदै जानुपर्छ। किन हामीले सही भएकोलाई नदेखिकन बाहिरको आकारलाई, अरूले बनाएको मूर्तिलाई देखेर यस्तो उस्तो भन्नेमा पुगेछ नि त। यो त अब यो चार धातुलाई कर्म, चित्त, ऋतु, आहारले बनाएको एउटा मूर्ति हो नि यो रूप त। जान्नुभयो नि? कुनै मूर्ति अलि सेता हुन्छन्, कुनै अलि काला हुन्छन्, थरी थरीका हुन्छन्। र त्यो चाहिँ जस्तै अब बीज नियम अनुसारले मातापिताको आधारबाट पनि त्यसलाई सहयोग गरेको हुन्छ कि हुन्न? मातापिताको आधारबाट पनि, बीज नियमबाट पनि अब कोही अलगा, कोही पुड्का, कोही गोरा, कोही कालाहरू हुन्छन्। र यो आकारलाई हेरेर यसलाई पहिलेदेखि मान्छे फलानु फलानी, फल्नो गोत्र, फल्नो थर, बाहुन, क्षेत्री, वैश्य, शूद्र अनेक बनाइदिए। वास्तवमा त केही पनि छैन। बाहुन, क्षेत्री, वैश्य, शूद्र पनि छैन, मान्छे पनि छैन, सत्व प्राणी भन्ने पनि छैन। सिर्फ छ रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। जति यसलाई केलाउँदै गइरहेर गइयो उति मान्छे भन्ने सत्व प्राणी हराउँदै जान्छ, खण्ड प्रष्ट देखिँदै आउँछ। गइरहेर खोजिएन भने मान्छे सत्व प्राणी देखिन्छ, खण्ड हराएर जान्छ। खण्ड हराउँदाखेरि खण्ड नै के सत्य हो? खण्ड के सत्य हो? खण्ड नै हरायो, खण्ड नै देखिएन भने दुःख सत्यलाई देख्न सकिएन। दुःख सत्यलाई नदेखेपछि समुदय सत्यलाई पनि जान्न सकिँदैन। दुःख सत्य, समुदय सत्य भएको जानिएन भने निरोध सत्य, निर्वाण भन्ने कहाँ हो, के हो? निरोध सत्य जाने बाटो कहाँ हो थाहा हुन्छ त? चार आर्य सत्य नै हरायो। बुझ्नुभयो नि? जान्न सकिएन। त्यस कारणले विशेष यो खण्डलाई राम्रो गरेर ध्यान दिएर केलाएर हेर्दै जानुभयो भने दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध भयो भने त मर्ने बेलामा यति भएपछि म नडराउने भए, नडराउने,
नडराइकन मर्ने स्थितिमा चाहिँ आइपुगे भन्दा हुन्छ। डराउने व्यक्ति त आत्तिँदै कालिँदै कहाँ फुङ्गाल्छन् थाहा नै हुन्न। नडराउने व्यक्ति त तल फुङ्गाल्छन् त तल जाने हुँदैन। त्यसो हुँदा तपाईँ हामी एक दिन सबै मृत्युमा पुग्ने नै हो, नपुग्दै पहिले यसलाई चाहिँ बलियो गरी जान्न प्रयास गर्नु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। र यतिखेर औषधि सेवनको समय भएको हुनाले आजको एक दिनभरिको दान गर्ने दानीदाता हुनुहुन्छ। सम्पूर्ण पितृ उद्देश्य राखी युएसएबाट सुमी पाण्डे साथै उहाँकी नातिनी साइरा पाण्डेबाट उहाँका परिवारबाट आज एक दिनको दान गर्नुभएको छ। साथै